हामी यो महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति थुप्रै हाम्रो सहयोगी दाताहरूले अथवा भन्नुपर्दा विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था औद्योगिक व्यापारी प्रतिष्ठान र त्यस्तै गरी थुप्रै स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जुन फराकिलो मन भएका हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ स्वदेशमा विदेशमा उहाँहरूले हामीलाई सपोर्ट साथ दिनुभएको छ साथ सपोर्ट दिनुभएको छ उहाँहरूकै साथ सपोर्टबाट हामीले यो कार्यक्रमलाई आयोजना गर्न सकेका छौँ त्यसैले उहाँहरूलाई सम्मान गर्नुपर्ने उहाँहरूको नाम लिनुपर्ने हामी सबैको कर्तव्य हो र त्यसैले म उहाँहरूप्रति म अग्रिम सम्मान व्यक्त गर्न चाहन्छु र शिर झुकाएर नमन गर्न चाहन्छु अहिले भर्खर मात्र मलाई मेरो हातमा प्राप्त भएको छ लमजुङ तमु समाज काठमाडौँबाट पाँचै पाँच पाँचै पाँच साढे पाँच सहयोग प्रदान गर्नुभएको रहेछ अर्थात् 5555 रुपियाँ प्रदान गर्नुहुने लमजुङ तमु समाज काठमाडौँ उहाँहरू यहाँ अध्यक्ष सचिवज्यू आउनु भएको छैन तापनि उहाँहरूले यो लमजुङको हो ल मैले माफ गर्नु होला हाम्रो आदरणीय दाई कृष्ण गुरुङ दाई जुन यहाँहरू सबैको अत्यन्तै प्यारो एउटा चर्चित कलाकार राष्ट्रिय कलाकार जुन अहिले राष्ट्रिय नाचघरमा थुप्रै वर्ष कार्यरत भएर उहाँले निवृत्त हुनुभएको छ एउटा अधिकृत लेभलबाट उहाँले वाद्यवादकको अधिकृत दोहोरी गीतको अधिकृतको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो त्यो संस्था राष्ट्रिय सांस्कृतिक संस्थानमा हुनुहुन्थ्यो उहाँ र अहिले लमजाउ तमु समाज काठमाडौँबाट हामीलाई 5555 जुन प्रदान गर्नुभएको छ उहाँको सचिव नै फेरि हाम्रो आदरणीय दाई कृष्ण गुरुङ हुनुहुँदो रहेछ मलाई थाहा थिएन उहाँले त्यो नगदै लिएर चाहिँ उहाँले काठमाडौँबाट एउटा नासो लिएर यो समाजको लागि आउनुभएको मैले भर्खरै थाहा पाएँ म उक्त काठमाडौँ लमजाउ काठमाडौँ तमु समाजका समाजलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछ र हामी उहाँहरूको सहयोग कहिले भुल्ने छैन र हामी सहयोगको हामी कुनै दिन उहाँ त्यो सहयोग र त्यो रकम हामी अहिले हाम्रो यो लमजाउ तमु समाज काठमाडौँबाट सचिव आजको चाहिँ अतिथि कलाकार पनि हुनुहुन्छ उहाँ दाई आदरणीय दाई कृष्ण गुरुङ उहाँको हातबाट हाम्रो समाजको कोषाध्यक्ष अथवा यो मेला आयोजक समितिको आर्थिक संयोजक सुविधा जगतबहादुर घलेज्यूलाई हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु 5555 रुपियाँ ताली बजाएर हामी सम्मान गर्दछौँ हिजो यो 50,000 प्रायोजक गर्ने हाम्रो अनिल गुरुङ उहाँ नभएको उहाँ अहिले पोर्चुगल भएको हुनाले उहाँको आमा रामकुमारी गुरुङज्यूलाई यो प्रमाण यो प्रशंसा पत्र ग्रहण गर्नको लागि आइदिनु हुन म अनुरोध गर्दछु रामकुमारी गुरुङ कतै हुनुहुन्छ भने ए यहीँ हुनुहुन्छ ल है हाम्रो 50,000 दिने महावीर चन्ददाता ठुलो सहयोगी दाता हाम्रो समाजको रामकुमारी गुरुङ उहाँ डम्बर गुरुङको धर्मपत्नी र सहयोग गर्ने अनिल गुरुङ 50,000 उहाँको आमा रामकुमारी गुरुङलाई हाम्रो र मैले एउटा यहाँ एउटा कुरा राखेँ के अरे हाम्रो माझमा अहिले भर्खर मात्र हाम्रो सुन्दर बजार नगरका नगर उपप्रमुख हाम्रो आदरणीय दिज्यू ज्ञानु शाहज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै सम्मान गर्दै र उहाँलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु म भन्नु गर्दछु र उहाँको हातबाट हाम्रो अनिल गुरुङको आमा रामकुमारलाई यो
प्रशंसा पत्र हस्तान कर दिन अन्न गर्दछु। हाम्रो नगर उपप्रमुख ज्ञानु सादी ज्यू र उहाँको हातबाट अनिल गुरुङको मम्मी आमा रामकुमारी गुरुङलाई 50,000 सहयोग गर्नुभएकोमा यो प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। र त्यस्तै गरी अहिले हाम्रो यो महोत्सवको मायाको चिनो थुप्रै बनेको छ। मायाको चिनो बनाउनको लागि करिब हाम्रो 30-35,000 रुपियाँ लागेको छ। त्यसको खर्च सम्पूर्ण खर्च म बेहोरिने छु भन्दै हाम्रो समाजका कोषाध्यक्ष सुबेदार जगत बहादुर घलेज्यू अहिले हाम्रो माझमा यहाँ हुनुहुन्छ। उहाँलाई यो मायाको चिनो प्रशंसा पत्र आजका प्रमुख अतिथि भनौँ उहाँ नै हुनुहुन्छ। हाम्रो नगरका उपप्रमुख ज्ञानु सदिज्यू उहाँको हातबाट फेरि पनि म सहयोग गर्नुहुने मायाको चिनोको सहयोग गर्नुहुने र उहाँको छोरा अहिले रवि घले जापानमा हुनुहुन्छ। छोरा रवि घलेको घलेले यो बाबाको हातबाट यो महोत्सव सफलको लागि दिनुहोला भनेर उहाँले पठाउनु भएको रहेछ। अहिले उहाँको बुवा सुबेदार जगतबहादुर घले समाजको हाम्रो कोषाध्यक्ष उहाँलाई यो प्रशंसा पत्र हाम्रो आजको अतिथिज्यूबाट। भर्खर मात्र मेरो हातमा परेको छ सुन्दरबजार नगरपालिका 7 निवासी बुद्धिजङ गुरुङले रु 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँको अहिले रु 25,000 रुपियाँ यो महोत्सवलाई राम्रोसँग भव्यसँग सञ्चालन गर्नु है। म नभए पनि म अमेरिकामा भए पनि सहयोग गरिदिनु होला भनेर अमेरिकादेखि नासो पठाउनु भएको रहेछ आफ्नै बुवा सुबेदार मिमबहादुर गुरुङज्यूलाई। अहिले सुबेदार मिमबहादुर गुरुङज्यू हाम्रो समाजको अत्यन्तै सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँको हातबाट हामीलाई रु 25,000 प्राप्त भएको छ। उहाँको छोरा हाल अमेरिका हुनुहुन्छ बुद्धिजङ गुरुङ। उहाँको छोरा अहिले यहाँ अमेरिकामा भएको हुनाले उहाँको बुबा सुबेदार मिमबहादुर गुरुङज्यूलाई आजको अतिथिज्यूको हातबाट यो प्रशंसा पत्र ग्रहण गर्दा आइदिनुहुनु म हार्दिक अनुरोध गर्दछु। मिमबहादुर गुरुङज्यू कतै हुनुहुन्छ? मिमबहादुर गुरुङज्यू नभए म एकछिन थाती राखेँ यसलाई एकछिनपछि। यस्तै गरी हाल साउदी अरबमा हुनुहुन्छ विक्रम गुरुङज्यू र विनोद गुरुङज्यू। अहिले मेरो हातमा हामीले यहाँहरूको समय लिने मैले थोरै प्रयास गरेँ, माफ गर्नुहोला। किनभने उहाँहरू सहयोग गर्ने जुन व्यक्तित्वहरू यो महोत्सवलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न लागि सहयोग गर्नुभएको छ उहाँहरूको नाम हामीले लिनै पर्छ, उहाँहरूलाई सम्मान गर्नै पर्छ। त्यसैले मैले थोरै समय लिएँ, माफ गर्नुहोला। हामीलाई अहिले साउदी अरबमा हुनुहुन्छ हाम्रो अत्यन्तै समाजको सक्रिय व्यक्तित्व मोती गुरुङ। हाम्रो समाजको अत्यन्तै सक्रिय व्यक्तित्व मोती गुरुङ र त्यसमाथि पनि आज उहाँ पनि विदेशमै हुनुहुन्छ अहिले र उहाँको धर्मपत्नी जुना गुरुङ यहीँ हुनुहुन्छ।
हाम्रो मोती गुरुङ र जुना गुरुङको छोराहरू विनोद गुरुङ र विक्रम गुरुङ दाजुभाइ सल्लाह गरेर हाम्रो महोत्सव भव्य रूपले सफल भइरहोस् हामीले हामी नभए पनि भनेर दाजुभाइले 20,000 पठाएर आमालाई दिनुहोस् है भनेर 40,000 रुपियाँ पठाउनु भएको रहेछ 40,000 हामीलाई प्राप्त भएको छ विक्रम गुरुङ र विनोद गुरुङ बाबुहरूबाट त्यसो हामीले उहाँहरू अहिले यहाँ हाम्रोमा नभएको हुनाले उहाँको मम्मी आमा जुना गुरुङ हाम्रो माझ हुनुहुन्छ उहाँलाई अगाडि आइदिनु म आउनु गर्दछु 40,000 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ यो महोत्सवलाई सफल होस् र हाम्रो गुम्बा बनाउने लक्ष्य पुरा होस् भन्ने कामना गर्दै यस्तै गरी मेरो हातमा परेको छ रु 20,000 रुपियाँ हाम्रो रु 20,000 रुपियाँको विभिन्न हामीले आयोजना गर्ने विभिन्न इभेन्टको 20,000 रुपियाँ हाम्रा समाजको अत्यन्तै सक्रिय व्यक्तिको रूपमा चिनिन्छ गमबहादुर गुरुङ अहिले विदेशमा हुनुहुन्छ उहाँले आफ्नो धर्मपत्नी सुमिना गुरुङलाई यो महोत्सवको सफलताको कामना गर् म नभए पनि त्यो ठाउँको यो हामीले एक समाजले गरेको यो कार्यक्रम सफल होस् भनेर आफ्नो श्रीमती अथवा धर्मपत्नी सुमिना गुरुङसँग रु 20,000 रुपियाँ पठाउनु भएको रहेछ हामीलाई प्राप्त भएको छ रु 20,000 रुपियाँ त्यसैले यो प्रशंसा पत्र प्रदान गरिएको छ सुमिना गुरुङ छोरीलाई यहाँ शेषमा आइदिनु हुन म आउनु गर्दछु हाम्रो आजका प्रमुख अतिथि हाम्रो नगर उपप्रमुख दिज्यूलाई अलि कसरत गराउनु पऱ्यो भनेर मिर्लुङ आमा समूह हाम्रै सुन्दर बजार स्थित तनहुङबाट आएर बसाइ सर्दै आफ्नो घर बसाइ सर्दै थाई बसोबास गरे सुन्दर बजार सैनी टोलमा बसोबास गर्दै आउनुभएका मिर्लुङ आमा समूहबाट रु यो महोत्सवको सहयोग स्वरूप 10,025 रुपियाँ सहयोग भएको छ उक्त मिर्लुङ आमा समूहका अध्यक्षज्यूलाई म यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु र म यो आमा समूहको अध्यक्ष नभए पनि उहाँको प्रतिनिधि जो भए पनि हुन्छ आइदिनु हुन म अनुरोध गर्दछु र यस्तो ठुलो काम गर्नुहुने महानुभावहरूलाई हामी हृदयदेखि अरू कुरा गर्न नसके पनि हातबाट ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ है आमा समूहबाट रु 10,155 प्राप्त भएको छ महोत्सवको सफलताको कामना गर्दै उक्त त्रिशक्ति आमा समूहका आमा त्रिशक्ति तमु समाज त्रिशक्ति तमु समाज खरे वडा नम्बर 5 सुन्दरबन नगरपालिका वडा नम्बर 5 स्थित त्रिशक्ति तमु समाजले 10,155 प्रदान गर्नुभएको छ उहाँ त्यो उक्त समाजको अध्यक्षज्यू अथवा समाजको प्रतिनिधिलाई ज्यूलाई यो प्रशंसा पत्र ग्रहणको लागि आइदिनु हुन म आउनु गर्दछु त्यस्तै गरी ऊ पल्लो मैले अघि देख्दै थिएँ पल्लो छेउमा व्यापार गरेर बसिरहनु भएको छ हाम्रो समाजको अत्यन्तै सक्रिय दिदी पञ्चुमाया गुरुङ उहाँले यो समाजको यो महोत्सव सफलताको लागि
15,000 रुपियाँ दिनुभएको छ सद्धन्यताका साथ यो प्रशंसा पत्र उहाँलाई प्रदान गर्दैछौँ पञ्चुमाया गुरुङज्यू कृपया यो प्रशंसा पत्र ग्रहणको लागि आइदिनु म आउनु गर्दछु र त्यस्तै गरी ₹10,010 रुपियाँ प्रदान गर्नुभएको छ महोत्सवको सफलताको कामना गर्दै सुन्दरबजार नगरपालिका छ निवासी अमृत गुरुङ उहाँ अहिले हाल पोर्चुगल हुनुहुन्छ उहाँ नभएको हुनाले उहाँको आमा अथवा बाबालाई कृपा यो प्रशंसा पत्र ग्रहण गरिदिनु लागि म आइदिनु हुन म आउनु गर्दछु ल उहाँ हुनुहुन्छ अमृत गुरुङ अहिले पोर्चुगलमा हुनुहुन्छ ₹10,010 रुपियाँ दिनुहुने हाम्रो समाजको अत्यन्तै सक्रिय व्यक्तित्व भनेर चिनिन्छ तेजबहादुर गुरुङ दाई तेजबहादुर गुरुङ दाईले उहाँको धर्मपत्नी उत्तर कुमारी गुरुङ उहाँको तेजबहादुर गुरुङ र उत्तर कुमारी गुरुङको सुपुत्र अमृत गुरुङ अहिले पोर्चुगल हुनुहुन्छ ₹10,010 रुपियाँ दिएर महोत्सवको सफलताको कामना गर्दै प्रदान गर्नुभएको छ हाम्रो प्रमुख अतिथिज्यूबाट यो प्रशंसा पत्र र त्यस्तै गरी हाम्रो 15,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ एक्टिभ वर्कआउट ट्रेनिङ सेन्टर जुन लाहुरेहरूलाई भविष्यमा लाहुरे हुने योग्य भाइहरूलाई ट्रेनिङ गर्नुहुने हाम्रो प्रोप्राइटर चिन राजगुरुङ उहाँले जुन आफ्नो एक्टिभ वर्कआउट ट्रेनिङ सेन्टर खोलेर धेरै भाइ बहिनीहरू भाइहरूलाई ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस र इन्डियन आर्मीमा भर्ती गराइसक्नु भएको छ अहिले यो महोत्सव सफलताको कामना गर्दै 15,000 दिनुभएको छ सहयोग गर्नुभएको छ म चिन्नराज गुरुङज्यूलाई मञ्चमा प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक गर्नु गर्दछु त्यस्तै गरी 14,100 रुपियाँ प्रदान गर्नुभएको छ हाम्रो मामा हर्कबहादुर गुरुङ र कर्णमाया गुरुङ हर्कबहादुर गुरुङ र कर्णमाया गुरुङको छोरा तेजेन्द्र गुरुङ जुन इन्डियन आर्मीमा हुनुहुन्छ अहिले उहाँ हुनुहुन्न तर महोत्सव सफलताको कामना गर्दै 14,100 त्यो आयोजकलाई दिनुहोस् है भनेर पठाउनु भएको छ नासो हामीलाई प्राप्त भएको छ त्यसैले उहाँ नभएको हुनाले उहाँको बुबा अथवा आमा करमाया गुरुङ अथवा हर्कबहादुर गुरुङ जो आउनुभए पनि यो प्रशंसा पत्र ग्रहण आइदिनु हुन म आउनु गर्दछु ए पञ्चमाया गुरुङ हाम्रो भाउजू भनौँ अथवा दिदी भनौँ उहाँले अत्यन्तै खुसी भएर हाम्रो समाजले कहिले पनि गरेको थिएन यस्तो कार्यक्रम त भनेर सफलताको कामना गर्दै उहाँले 15,000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँको श्रीमान स्वर्गीय मानबहादुर गुरुङको सम्झनामा उहाँले यो 15,000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई यो प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथि हाम्रो नगरको उपप्रमुखज्यू र त्यस्तै गरी ₹10,010 रुपियाँ प्रदान गर्नुहुने सरस्वती गुरुङज्यू वडा नम्बर 6 सुन्दरबजार नगरपालिका निवासी सरस्वती गुरुङज्यू उहाँ हाल जापान हुनुहुन्छ ल हाम्रै दाई तेजबहादुरको छोरी रहेछ फेरि ल हेर उहाँले हेर्नु त छोराले पनि बाउलाई छोरीले पनि बाउलाई पैसा पठाएर त्यो महोत्सवलाई सफल बनाउनको लागि दिनुहोस् है भनेर नासो पठाएको पठाए छोराले पोर्चुगलबाट छोरा अमृत गुरुङले पोर्चुगलबाट छोरीले जापानबाट 10,010 रुपियाँ पठाएर हामी यो महोत्सवलाई हामीलाई अझै उत्साह दिनुभएको छ हाम्रो आदरणीय दाई तेजबहादुर गुरुङको छोरा अमृत गुरुङ र छोरी सरस्वती गुरुङप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछ र यो प्रशंसा पत्र प्रदान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथि नगर उपप्रमुखज्यू
त्यस्तै गरी 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ हाम्रो सफी मियाज्यू, सफी फ्यान्सी स्टोरका प्रोप्राइटर सफी मियाज्यू, सुन्दरबार नगरपालिका नम्बर 6 सैनीटोल निवासी सफी मियाज्यू 10,000 महोत्सवको सफलताको कामना गर्दै प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी आयोजक तर्फबाट हार्दिक धन्यवाद। र उहाँ यहाँ हुनुहुन्छ भने यो प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय मित्र सफी मियाज्यू, र त्यस्तै गरी बखान सिंह तामाङज्यू, उहाँले 10,000 रुपियाँ यो महोत्सव सांस्कृतिक महोत्सव सफलताको कामना गर्दै आयोजकलाई नगद दिनुभएको छ 10,000 रुपियाँ। म बखान सिंह तामाङज्यूलाई हार्दिक नमन र धन्यवाद ज्ञापन गर्दै यो प्रशंसा पत्र ग्रहण गरिदिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बखान सिंह तामाङज्यू यहाँ कतै हुनुहुन्छ भने मेरो आवाजलाई सुनिरहनु भएको छ भने यो प्रशंसा पत्र आजका प्रमुख अतिथिजीको हातबाट ग्रहण गर्न लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब जम्मा अहिले मेरो हातमा अब एउटा मात्रै बाँकी छ, यही मात्रै रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ रामकुमार सदाशङ्कर। रामकुमार सदाशङ्करले रु 10,000 सहयोग गर्नुभएको छ सुन्दर बजार नगरपालिका वडा नम्बर 6 निवासी रामकुमार सदाशङ्करले 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम भएको हुँदा कृपया उहाँ कतै यतै हुनुहुन्छ भने रामकुमार सदाशङ्करज्यूलाई यो प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ, हामी राम्रोसँग झट्ट चिन्दाखेरि उहाँलाई चाहिँ मिलनचोकको बया पानी सुन चाँदी पसल भनेर चिन्छ उहाँलाई। उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। अब भने मेरो गन्धन गर्ने कार्यक्रम सिद्धिएको छ है। अब फेरि यो माइक्रोफोन म कल्पना रेग्मी बहिनीलाई दिन गइरहेको छु। त्योभन्दा थोर पहिला हाम्रो आज हाम्रो यो ठाउँमा स्थानीय कलाकारको रूपमा एउटा अहिले देशमा एउटा कलाकार रूपमा एउटा परिचित भइसकेका बहिनी पूजा गुरुङ र हाम्रो दाई आदरणीय दाई कृष्ण गुरुङलाई उहाँको यही ठाउँको भएको हुनाले उहाँको इष्टमित्र दाजुभाइ दिदीबहिनीले सम्मान गर्ने कार्यक्रम राख्नु भएको रहेछ। त्यसैले आदरणीय दाई कृष्ण गुरुङ र नानी पूजा गुरुङलाई उहाँहरूको इष्टमित्र जुन सुन्दर बजार निवासी हुनुहुन्छ उहाँहरूले सम्मान गर्ने कार्यक्रम भएको हुनाले अगाडि आइदिनु होला, छिटो आइदिनु होला, छिटो भन्दा छिटो। समय हामीसँग अत्यन्तै थोरै छ, समय दौडेको दौडै छ, हामी बसेको बसै छ, समय दौडेको दौडै छ। हाम्रो यसपछि फेरि हाम्रो लक्ष्मी बहिनी, पूजा बहिनी, हाम्रो शर्मिला बहिनीहरूको र कृष्ण दाई हाम्रो सबैको दोहोरी बाँकी नै छ। यहाँलाई हामी भरपूर मनोरञ्जन दिलाउने प्रयास गर्दैछौँ र अहिले कृष्ण गुरुङ दाई र नानी पूजा गुरुङ जो यो ठाउँ हाम्रै स्थानीय ठाउँको यहीँको एउटा यही ठाउँमा जन्मेर यही नगरपालिकामा जन्मेर राष्ट्रिय स्तरमा एउटा आफ्नो छुट्टै कलाकारको स्थान ओगट्न सफल हुनुभएको छ, उहाँहरूलाई हाम्रो नाम पनि यो ठाउँको नाम पनि राखिदिनु भएको छ है दुनियाँमा यो राष्ट्रमा भनेर उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। एकछिन मात्र अहिले
साँच्चै हाम्रो आयोजक समितिका संयोजक मूल आयोजक समिति संयोजक अथवा समाजका अध्यक्षज्यू पनि हाम्रो आदरणीय दाई कृष्ण गुरुङकै गाउँ एउटै गाउँ ठाउँ आफ्नै दाजुभाइलाई सम्मान गर्दै हुनुहुन्छ। हाम्रो बहिनी पूजा र सम्मान गर्दै हुनुहुन्छ उहाँसम्म उहाँहरूको आफ्नो दिदीबहिनीहरू आफ्नो दाजुभाइहरू एउटा देशको चर्चित कलाकार भन्न सफल भए भनी खुसीयालीमा उहाँहरूले यो सम्मान व्यक्त गर्दै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो समाजको तर्फबाट सम्मान व्यक्त गर्दै गर्दछु।